अमेरिका र चीन बीच भइरहेको व्यापारिक करका विषयको विवादका कारण त्यहाँका शेयर बजारमा प्रभाव परेको छ। त्यस्तै विश्वमा ठूलो अर्थतन्त्र मध्येको एक जापानमा कामदारको अभाव हुँदा निक्कीमा पनि निकै उतार चढाव भइरहेको छ। तर जापानमा मङ्गलबार निकै वृद्धि भएको छ, निक्की 225मा 2% भन्दा बढी वृद्धि भएको छ। भारतको मुम्बई सेन्सेक्स पनि बढेको छ, तर चीन र हङकङको बजारमा गिरावट आइरहेको छ। मङ्गलबार युरोपमा इङ्ल्यान्डको एफटिएसी 100 बाहेक अन्य सबै मुलुकका सेयर परिसूचकहरू बढेका छन्। युरोपमा खास गरी विभिन्न आर्थिक र व्यापारिक गतिविधिका कारण सेयर बजार प्रभावित भएको छ। उता अमेरिकाको बजारमा भने सोमबार उच्च गिरावट आएको थियो, त्यसको असर मङ्गलबार पनि देखिएको छ। डाउ जोन्स इन्डस्ट्रियल एभरेज र एसएनपी 500 घटेका छन्।